दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्यूजमा हिन्दू नेपालीहरूले मनाइरहेको महान चाड बडा दशैंको महत्त्वको विषयलाई लिएर आएका छौं। बडा दशैं नेपालीहरूको महान पर्व हो। धार्मिक आध्यात्मिक सँगै सांस्कृतिक रूपले पनि यो पर्वले नेपाली जनजीवनमा गहिरो प्रभाव पारेको छ। शक्तिकी अधिष्ठात्री देवी नवदुर्गाको उपासना पूजा गरी यो पर्व मनाउने प्रचलन छ। शक्तिको उपासना गर्नु यसको आध्यात्मिक पक्ष हो भने परिवार बीचको मिलन, आफूभन्दा ठुला बडासँग आशीर्वाद लिनु यसको सांस्कृतिक पक्ष हो। विभिन्न धर्मावलम्बी र जात जाति रहेको हाम्रो मुलुकमा बडा दशैं साझा पर्व बनेको छ। यसले नेपालीहरूलाई एकताको सूत्रमा बाँध्न पनि सदियौंदेखि सहयोग गर्दै आएको छ। विभिन्न जात जातिले यो पर्वलाई आफ्नै तरिकाले मनाउँदै आएका छन्। दशैंको धार्मिक तथा सामाजिक महत्त्वको विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुस्। आश्विन शुक्ल प्रतिपदादेखि 9 दिनसम्म देवी भवानीका विभिन्न 9 स्वरूपलाई पूजा गरेर बडा दशैं मनाइन्छ। शक्तिकी अधिष्ठात्री देवी दुर्गाको उपासना र पूजा गरी मनाइने दशैंमा नवरात्रिभर अर्थात् प्रतिपदादेखि नवमीसम्म क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिरात्रि गरी 9 देवीको नाममा शक्तिको पूजा गरिन्छ। दशमीको दिन मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्नु यो पर्वको सांस्कृतिक विशेषता हो। केही स्थानमा दशमीदेखि पूर्णिमासम्म पनि टीका लगाउने प्रचलन छ। नेपालको इतिहास हेर्ने हो भने आदिम कालदेखि नै शक्तिको उपासना गर्ने प्रचलन रहेको देखिन्छ। नेपाल शक्तिको मुलुक हो। यहाँ धेरै पहिलेदेखि तान्त्रिकहरू बस्नुहुन्थ्यो र शक्तिका उपासकहरू यहाँ बस्नुहुन्थ्यो र पशुपतिनाथको शिरमाथि पनि श्रीयन्त्रमा भगवतीको पूजा हुन्छ र शक्ति प्रधान यो राष्ट्र हो। शक्ति प्रधान राष्ट्र भएको हुनाले शक्तिको उपासना गर्ने क्रममा शरद ऋतुको आश्विन शुक्ल परेवादेखि लिएर नवमीसम्मको विशेष महत्त्व छ। तन्त्रमा, अरू शास्त्रहरूमा पनि यो 9 दिनसम्म भगवतीको उपासना गर्यो भनेदेखि अभिष्ट सिद्धि मिल्छ र वर्ष दिनभरि सुख, समृद्धि, सुस्वास्थ्य कायम हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसो भएको हुनाले यहाँ धेरै जसो मन्दिरहरू, तलेजुको मन्दिर भनौँ, गुह्यकालीको मन्दिर भनौँ, गोरखा कालीको मन्दिर भनौँ, नवदुर्गा भगवतीको मन्दिर भनौँ, शोभा भगवती भनौँ, बगलामुखी भनौँ, जति पनि यहाँ मन्दिरहरू छन् धेरै जसो शक्तिका मन्दिरहरू छन् र यो शरद ऋतुमा भगवतीको पूजा गर्यो भनेदेखि भगवती प्रसन्न हुनुहुन्छ र दीर्घायु, ऐश्वर्य, सुख, समृद्धि प्राप्त हुन्छ भनेर शास्त्रमा लेखिएको छ। अनि त्यही परम्परालाई अक्षुण्ण राख्दै हामीहरूले यो शरद ऋतुको नवरात्र, विशेष गरिकन आश्विन शुक्ल परेवादेखि लिएर नवमीसम्मको नवरात्र भन्छौँ यसलाई, र यसलाई भगवतीको पूजा गरेर भगवतीको प्रसादको रूपमा, भगवतीको अनुग्रहको रूपमा, भगवतीको आशीर्वादको रूपमा, त्यसको प्रतीकको रूपमा आमा, बाबु, मान्यजन, गुरु आदिबाट आशीर्वाद लिने हामीहरूको परम्परा छ। त्यही परम्परा अनुसार नै हामी दशैं मनाउँदछौँ। अब यसको धार्मिक रूपमा चाहिँ यो महत्त्व भयो हैन, सामाजिक रूपमा चाहिँ यसको महत्त्व चाहिँ खास के कस्तो खालको? यो दशैंको धार्मिक महत्त्व त छँदैछ। सामाजिक रूपमा भन्दाखेरिमा यो दशैंमा मान्यजनबाट आशीर्वाद लिने क्रममा अब विदेशमा गएका छोराहरू, छोरीहरू, कुनै बन्धु बान्धवहरू पनि आउने एउटा क्रम बढ्दछ र यसले गर्दाखेरिमा कोही दाजुभाइहरूको कसैसितको नाताको मान्छेसित बोलचाल नभए पनि
अरू कुनै वैमनस्य भए पनि त्यसलाई बिर्सिएर यो जीवनमा यस्ता काम गर्दाखेरिमा यस्ता घटनाहरू घट्छन्, कहिलेकाहीँ केही विवाद हुन्छ, छलफल हुन्छ, त्यसलाई हामी नमानौँ, तर हाम्रो आखिरमा मिठो सम्बन्ध छ, त्यो मिठो सम्बन्धलाई हामी कायम गरौँ भनेर एउटा सामाजिक सद्भाव, सामाजिक प्रेम, सामाजिक माया ममतालाई पनि दसैँको माध्यमले गर्दाखेरिमा पारस्परिक द्वेष दुर्भावनालाई त्यागेर मित्रता अनि एउटा सज्जनता, पारस्परिक प्रेम माया ममतालाई एउटा बढावा दिने र दसैँको माध्यमले मानिसलाई खिच्ने, स्नेह र मायाले खिच्ने यो अवसरको रूपमा यसलाई हामीहरूले स्वीकार गर्दै आएका छौँ। त्यसकारणले समाजको उन्नति प्रगति सामाजिक सद्भावको दृष्टिकोणले यसको धेरै नै महत्त्व छ। हिन्दू संस्कृति वीरताको पूजक अनि शौर्यको उपासक पनि हो। व्यक्ति र समाजको रगतमा वीरता प्रकट होस् भन्ने ध्येयले दशैंको उत्सव पर्व सुरु भएको मानिन्छ। दशैंले 10 प्रकारका पापहरू काम, क्रोध, लोभ, मोह, मद, मत्सर, अहंकार, आलस्य, हिंसा र चोरी त्याग्ने प्रेरणा दिने विश्वास गरिन्छ। भागवत महापुराण अनुसार मर्यादा पुरुषोत्तम श्री रामचन्द्रले नवरात्रको व्रत विधिपूर्वक सम्पन्न गरी दशमीका दिन विजय यात्रा गरेर रावणमाथि विजय प्राप्त गर्नु भएको थियो। त्यहाँ आश्विन शुक्ल पक्षको 9 अहोरात्रलाई नवरात्र व्रत भनी उल्लेख गरिएको छ। यस व्रतको दिनहरूमा निश्चित तिथिमूलक देवी देवताहरूको अनुष्ठान समेत हुने भएकाले नवरात्रका दिनहरूलाई छोट्याउन वा बढाउन नमिल्ने हुन्छ। प्रतिपदाको दिनलाई घटस्थापना भनिन्छ। यसै दिन जमरा राखिन्छ र यसै दिनदेखि दशैंको नवरात्र आरम्भ हुन्छ। नवरात्रको 7औं दिनलाई फुलपाती भनिन्छ। दशैंमा यो दिनको महत्त्व अधिक रहेको छ। नवरात्रको सप्तमीका दिन बेलपत्र, धानको गाभो, अनार, अदुवाको बोट, कचु, उखु, केरा आदि 9 प्रकारका पल्लवहरू दशैं घरमा भित्र्याउने कार्यलाई फुलपाती भित्र्याउने भनिन्छ। वर्षा ऋतु सकिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्र रहने रोग वृद्धिकारक विभिन्न प्रकारका नकारात्मक कीटाणु र जीवाणुहरू औषधीय पालुवाको प्रभावले घरमा रहन सक्दैनन्। यस दिन राजधानीको टुँडीखेलमा बढाई भएपछि फुलपाती स्वरूप दुर्गा पूजा गरेको स्थानमा भित्र्याइन्छ। यी 9 पातमा क्रमशः ब्रह्मायणी, रक्तचण्डिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, सोखारिणी र कार्तिकी देवीलाई एक एक गरी आह्वान गरेर 16 सामग्रीले पूजिन्छ। साथै यसै दिन गोर्खा दरबारको दशैं घरबाट ल्याइएको फुलपाती राजधानी काठमाडौँको जमलमा ल्याई परेड र बढाइका साथ हनुमान ढोका दरबारमा भित्र्याइन्छ। त्यस्तै नवरात्रको 8औं दिनलाई कालरात्रिका रूपमा महाकालीको विशेष पूजा आजा गरिन्छ। देवी भागवत अनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्ने ज्यादै शक्तिशाली वीरभद्रका साथ भद्रकाली अष्टमीका दिन उत्पन्न भएको विश्वासमा पूजा गर्ने चलन छ। पूजा पश्चात नरिवल, कुविन्डो, केरा, घिरौला आदि फल अर्पण गर्ने चलन छ। नवमीका दिन भगवती देवीको सिद्धिदात्री स्वरूपको आराधना पूजा गर्ने गरिन्छ। यस दिन काठमाडौँको तलेजु भवानीको मन्दिर सर्वसाधारणको लागि दर्शनार्थ खुल्ला गरिन्छ। यसै दिन दशैं घर हनुमान ढोकाको मूल चोकमा तलेजु भवानीलाई तान्त्रिक विधिले विशेष पूजा गरिन्छ। त्यस्तै गरेर यस दिनमा सवारी साधन, कल पूजा, हात हतियार आदिलाई विशेष पूजा गरिन्छ। यस दिन अरू पूजाको अतिरिक्त विशेष गरी 2 वर्षदेखि 10 वर्षसम्मका नवकन्याहरूलाई नवदुर्गाको रूपमा पूजा आजा गरिन्छ। दशैं हाम्रो शास्त्रीय चाड हो होइन। जस्तो दशैंमा जसलाई पूजा गरिन्छ नि दुर्गा माता, शक्ति, अम्बिका भनौँ, उसका विभिन्न 9वटा स्वरूपहरू शैलपुत्रीबाट सुरु गरेर विभिन्न स्वरूपका देवीहरूको पूजा गरिन्छ। त्यो भनेको चाहिँ नि शास्त्रमा उल्लेख आउँछ। खालि यो शास्त्रीय चाड हो होइन। अब त्यो शास्त्रीय चाड भइकन पनि यो फेरि कस्तो भइदियो भने देवीको पूजा सँगसँगै परिवारका सदस्यहरू बसेर एकै ठाउँमा टिका लगाउने, त्यसपछि देवीको प्रसाद ग्रहण गर्ने त्यो चलन भएको हुनाले यो एउटा पारिवारिक पर्व भयो।
र अझ त्योभन्दा अझ अर्कोचोटि अझ एक तह माथि हामी गयौँ भने यो कस्तो पर्व देखिन्छ भने सामाजिक कुन हिसाबले भनेदेखि यसमा घर परिवार अथवा रगतको नाता मात्रै होइन, आफ्नो कार्यालय प्रमुख, राष्ट्र प्रमुख होइन, अब कुनै विभागको प्रमुख अथवा गाउँपालिकाहरूको प्रमुख त्यस्तोहरूका पनि आशीर्वाद लिन जाने चलन छ। भनेपछि दसैँ एउटा कस्तो भइदियो भनेदेखि दसैँ भनेको यो धार्मिक हिसाबले धार्मिक चाड हुँदाहुँदै पनि यो सामाजिक र एउटा पारिवारिक चाड पनि हो। र यसको किन यस्तो विधि महत्त्व छ, यस्तो विधि दसैँ भनेर हामी किन देवी दुर्गाको आराधना गर्ने कुराहरूसँग यो अन्य कुराहरू जोड्छौँ भन्दा चाहिँ के देखिन्छ भनेदेखि शक्ति भन्ने चिज, शक्ति त हामीलाई हरेक कुरा गर्न शक्ति चाहिने हुँदो रहेछ। अब शक्ति हामीमा भएन भनेदेखि हामी कुनै पनि कार्य गर्न सक्दैनौँ। सामान्य हिसाबले हामीले आँखा झिम्काउनेदेखि लिएर अहिले जुन बोल्ने छ, यो बोल्ने भने पनि शक्ति हो। हामी शक्ति नभएको बेलामा कुनै पनि चिज गर्न सक्दैनौँ। र त्यो शक्ति आर्जन गर्नको लागि आफूभित्र भएको जुन शक्ति छ त्यो शक्तिलाई अम्बिका भनौँ, अम्बा भनौँ, आमा भनौँ, विभिन्न स्वरूपहरू उहाँलाई आराधना गरेर उहाँलाई विभिन्न तरिकाले होम गरेर पूजा गरेर भजनहरू गाएर खुसी भएर उहाँबाट शक्ति लिने र आफूमा भएको शक्तिलाई नै फेरि त्यसलाई जगाउने भनौँ न। हामीभित्र त छ शक्ति, तर त्यसलाई हामीले फेरि जगाउनु पर्ने हुँदो रहेछ बेला बेलामा। त्यो सन्दर्भ भएको हुनाले दसैँको चाहिँ नि बढी महत्त्व छ। अब हाम्रो यो पक्षमा जस्तो भनौँ संसारमा नेपाल बाहेक अन्य विभिन्न देशहरूमा पनि सनातन धर्मावलम्बी जसलाई हामी बोलीचालको भाषामा हिन्दू भन्छौँ, हिन्दूहरूको बसाइ छ, उहाँहरूले यो दसैँ पर्व मनाउनुहुन्छ। तर मनाउने तरिका चाहिँ नि फरक छ। नेपालको चाहिँ एउटा मौलिकता कस्तो छ भने भारतमा पनि कालीको पूजा गरिन्छ, कलकत्तामा भयो, अन्य ठाउँहरूमा पनि एकदम कालीका स्वरूपहरूको विभिन्न स्वरूपहरूको पूजा गर्ने, उहाँहरूलाई विभिन्न तरिकाले सात्विक हिसाबले पनि अर्को जस्तो भनौँ तामसी हिसाबले राजसी हिसाबले तिनटै तरिकाले पनि पूजा गर्ने चलन छ होइन। तर हामी कहाँ जस्तो नेपालमा जस्तो देवी देवताको पूजा आराधना गर्दाखेरि त्यो पूजा आराधना मात्रै होइन कि दही अक्षतामा मिसेको जुन चामल छ नि त्यो दही अक्षतामा मिसेको चामलको टिका चाहिँ नि हामी जुन आँखीको बिचमा लगाउँछौँ एउटा आशीर्वाद दिएर, त्यो चाहिँ नि नेपालीहरूको एउटा के हो त मौलिकता हो। यसमा चाहिँ नि हाम्रो कस्तो छ ठुलाहरूलाई हाम्रो संस्कार हाम्रो संस्कृति कसरी विकसित भएको देखिन्छ भने आफूभन्दा अग्रजहरूलाई ठुलाहरूलाई सम्मान गर्ने, उहाँहरूसँग गएर शिर निहुराएर आशीर्वाद लिने र 9 दिनसम्म देवीलाई पूजा गरेको जुन जल हो त्यो जल सेचन गरेर त्यो टिका ग्रहण गर्ने र ठुलाहरूसँग आशीर्वाद लिने र आफूभन्दा सानालाई चाहिँ नि फेरि यसमा हामीले माया गर्ने, टिका लाउने, दक्षिणा दिने होइन अथवा फलफुलहरू केही दिने, त्यो चलन चाहिँ नि फेरि हाम्रो के भने ठुलोको सम्मान, सानालाई माया, यो गर्ने चलन चाहिँ नि हाम्रो जुन नेपाली समाजको छ एउटा यो चाहिँ एकदम प्रबल र हाम्रो एउटा मौलिक चलन हो जुन चाहिँ नि दुर्गा पूजासँग, विजया दशमीसँग अथवा काली पूजा, नवरात्र, शारदीय दशैँ जे शब्द प्रयोग गरे पनि अन्य हिन्दूहरू बसेको ठाउँमा चाहिँ नि यो चलन छैन। नेपालीहरू माइग्रेट भएर अन्त गएर बसेको ठाउँमा त अहिले त्यो चलन देखिन्छ। त्यसले गर्दा दसैँ भनेको चाहिँ नि नेपालीहरूको दुर्गाको 9वटा स्वरूपको पूजा सँगसँगै एउटा पारिवारिक मूल्य मान्यता बोकेको यो एउटा मौलिक चाड। नवरात्र पर्यन्त अहोरात्र व्रत बसी दशमीका दिन शुभ साइतमा आफूभन्दा ठुला र मान्यजनका हातबाट टीका तथा प्रसाद ग्रहण गरिन्छ। नाता सम्बन्ध स्थायी राख्न र आशीर्वाद ग्रहण गर्नका लागि मामा घर, ससुराली आदि गइन्छ। आफ्नो संस्कार संस्कृति तथा अनुकूलता अनुसार टीका लगाउने चलन 5 दिनसम्म रहन्छ। कतै कतै एकै दिनमा दशैंको टीका सक्ने गरिएको पनि पाइन्छ। दशैं सकिने पूर्णिमाको रातलाई कोजाग्रत पूर्णिमा भनिन्छ। कोजाग्रत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेपछि समापन हुन्छ। यो दिनमा सम्पन्नताकी देवी महालक्ष्मीले रातभरि पृथ्वीको भ्रमण गरी को जागेको छ भनी हेर्ने र जो जागरण बसी महालक्ष्मीको पूजा आराधना गरिरहेको छ उसैलाई आशीर्वाद दिई धन धान्यले सम्पन्न गरिदिने धार्मिक विश्वास रहिआएको छ। दशैं पर्व एउटा राष्ट्रिय पर्व हो। वैदिक सनातन धर्मावलम्बीहरूले यस पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरेका छन्। नेपाल बहुजाति बहुभाषिक बहुसांस्कृतिक देश हो। यहाँ बसोबास गर्ने नेपालीहरूको जाति फरक होला, भाषा फरक होला,
संस्कार संस्कृति फरक होला तर केही चाडपर्व यस्ता छन् जसमा सबैको कुनै न कुनै रूपमा सहभागिता रहन्छ। नेपालीहरूका लागि दशैं यस्तो एउटा साझा पर्वको रूपमा विकसित भएको छ जसलाई हामी सबै नेपालीहरूले आफ्नो तौर तरिकाले धुमधामसँग मनाउने गरेका छौँ। अनेकतामा एकता, धार्मिक सहिष्णुता नै हामी नेपालीहरूको विशेषता हो। तर पछिल्लो समय नेपालीहरूको चाडपर्व महँगो बन्दै गएका छन्। चाडपर्व मनाउने नाममा बिना काममा फजुल खर्च बढ्दै जान थालेका छन्। एक रिपोर्ट। वैदिक सनातन धर्मावलम्बीहरूले दशैं पर्वलाई विशेष महत्त्वका साथ मनाउने गरेका छन्। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक देश हो। यहाँ बसोबास गर्ने नेपालीहरूको जाति फरक होला, भाषा फरक होला, संस्कार संस्कृति फरक होला, तर साझा जस्तै भएका पर्व पनि छन्। हाम्रा अधिकांश चाडपर्वहरू हामी सबैका साझा चाडपर्वका रूपमा रहेका छन्, जसलाई हामी सबै नेपालीले आफ्नो तौर तरिकाले धुमधामसँग मनाउने गरेका छौँ। अनेकतामा एकता, धार्मिक सहिष्णुता नै हामी नेपालीहरूको विशेषता हो। सबैमा प्रेम सद्भाव छर्दै आफूभन्दा ठुलालाई मान सम्मान तथा सानालाई प्रेम स्नेह गर्दै हरपल उत्साह उमङ्गमा रमाउँदै परमात्माको चिन्तन गर्न दशैं पर्वले प्रेरणा दिएको छ। दशैंको टीकाको ठुलो महत्त्व छ। यसले हाम्रो नेपाली समाजमा भनौँ यो जति पनि हाम्रा नेपालीहरू देश विदेशमा पनि रहेका छन् ती सबैलाई एउटा सद्भाव प्रदान गर्ने पनि गर्दछ र टाढा टाढा बिछोड भएका, टाढा टाढा आफ्नो कार्य व्यस्तताले गर्दा विभिन्न क्षेत्रमा देश विदेशमा रहेका आफन्तजनहरू भेट हुने, एक आपसमा शुभचिन्तन भलो चिताउने, एकअर्कालाई शुभकामना आदान प्रदान गर्ने र एकअर्काको भलो होस् भनेर देवी दुर्गासँग प्रार्थना गरेर ठुलाले सानालाई आशीर्वाद दिने र देवी दुर्गाले कल्याण गरून् भन्ने त्यस्तो सद्भाव राखेर त्यस्तो आशीर्वादहरू दिइन्छ। र यसले वर्षभरिमा यदि दाजुभाइको बिचमा केही मनमुटाव भएको छ, केही मनमा केही क्लेशहरू, मनमा केही नराम्रा विचारहरू भएका छन् भने पनि दशैंको टीका लगाइसकेपछि सब त्यो नराम्रोपनालाई बिर्सिएर सद्भाव, पारिवारिक सद्भाव, सामाजिक सद्भाव हुँदै सबैको बिचमा एउटा सद्भाव फैलाउने कार्य पनि यो दशैंको टीकाले गरेको छ। र यो दशैंको टीकाले समग्रमा भन्नुपर्दा समस्त देशवासीलाई नै, समस्त नेपाली मात्रलाई एकताको सूत्रमा बाँध्ने र सबैले एकअर्काको भलो चिताउने त्यस्तो महत्त्व पनि राख्दछ। यसको धार्मिक रूपमा महत्त्व यसको धार्मिक महत्त्व भन्नुपर्दा पहिले 9 दिन त साधना गरिन्छ, उपासना गरिन्छ। यो अब अहिले त केही विकृति पनि बढेको छ, नत्र 9 दिन घटस्थापनाको दिनबाट नवमीसम्म तक एकदम कठोर नियमसहित देवी नवदुर्गाको उपासना गरेर त्यो जुन उपासना गरिन्छ, जुन पूजा अर्चना आदि गरिन्छ, त्यो पूजा सम्पन्न भएपछि त्यो पूजाको प्रसाद लगाइदिने र त्यो पूजाको प्रसाद यत्तिकै टीका लगाइदिने होइन कि एकअर्कालाई रातो टीका मुस्ने लगाइदिने, त्यो होइन। 9 दिनसम्म देवी दुर्गाको पूजा अर्चना उपासना गरिसकेपछि 9 प्रकारका ग्रहहरू पनि शान्त हुने, नवदुर्गाको पूजाबाट नवग्रह पनि शान्त हुने र शरीरमा सबैलाई हुने अनेक प्रकारका विपत्ति, व्याधि, रोगहरू पनि नाश हुने त्यस्तो खालको एउटा धार्मिक महत्त्व पनि रहेको छ। अहिले दशैं आएपछि आम व्यक्तिको सोचमा के पर्छ भने नयाँ लुगा लगाउने, मिठो मिठो खाने, रमाइलो गर्ने, यो सोचमा परेको छ आम व्यक्तिको। तर बिल्कुल नै त्यस्तो होइन। यो दशैंको हुन त राम्रो लगाउने, मिठो खाने त्यो सबैको इच्छा हुन्छ, मन खुसी बनाउने सबैको एउटा चाहना हुन्छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर दशैंको विशेषता हेर्नुपर्दा यो त 9 दिनसम्म सबैले आफ्नो तर्फबाट कि कठिन व्रत गर्नुपर्छ भन्ने पनि छैन। सबैले पहिले शुद्ध मनले ती शक्ति स्वरूपिणीको आराधना उपासना सबैले गर्नुपर्दथ्यो। तर अहिले त्यस्तो नदेखिएर पूजा अर्चना साधना उपासना गर्ने व्यक्ति अत्यन्तै न्यून भइरहेका छन्, कम छन् र सबैले यसलाई गलत अर्थ लगाएर यो रमाइलो गर्ने, मिठो खाने अनि जीवहरू हिंसा गर्ने, मांसाहार गर्ने, यो माछा मासुतिर खाने, अनि कतिले त मदिरा पनि पिएर दशैंलाई यस्तो एउटा विकृतिपूर्ण तरिकाले मनाएको पनि पाइन्छ। अहिले समाजमा त्यस्ता विकृतिहरू बढेका छन्। तर दशैं पर्वको उद्देश्य त्यो होइन।
होइन, यस्ता विकृतिहरूलाई बिस्तार बिस्तार घटाएर देवी दुर्गाको, जगतजननी माताको सबैले उपासना गर्नुपर्दछ। किनभने हामी सम्पूर्ण भनिएको छ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनिन्छ। सम्पूर्ण भूत भनेको प्राणीहरू, सम्पूर्ण प्राणीहरूकी माता स्वरूपिणी ती देवीको आराधना उपासना गरेर अनि सबैको कल्याण चिताउनु पर्ने हो। तर केही विकृति बढेको छ। तर अब विज्ञ व्यक्तिहरूले, यस्ता चेतनशील मानवहरूले यसलाई बुझेर बिस्तार बिस्तार विकृतिलाई कम गर्दै गर्दै साधना उपासना सद्भावलाई बढाउनु पर्दछ र समाजकै कल्याण हुने एउटा महान पर्वको रूपमा दसैँ टिकालाई लिनुपर्दछ। दसैँ पर्व एउटा राष्ट्रिय पर्व हो। यसलाई पर्वकै रूपमा मनाउनु पर्नेमा पछिल्लो समय दसैँमा अनावश्यक फजुल खर्च गर्ने प्रचलन बढ्दै गएको छ। दसैँ मात्रै नभई हरेक पर्वहरूमा अनावश्यक खर्च गर्ने स्वभाव नेपालीहरूमा बढ्दै गएको संस्कृतिविदहरूको बुझाइ छ। अब यो हरेक पर्वहरू समयअनुसार भनौँ न, समय बित्दै गइसकेपछि र एउटा पुरानो चिज 100 वर्ष 100 वर्ष 200 वर्ष पुरानो हुँदै गएपछि त्यहाँ केही परिवर्तनहरू स्वाभाविक रूपले आउने हुँदो रहेछन् हैन। त्यो केही सकारात्मक पनि छन्, केही नकारात्मक पनि छन्। अब धेरै जस्तो पर्वहरूको कुरा गर्दा हामी कहाँ दसैँभन्दा अगाडि मनाइने केही पर्वहरू पनि, अरू पर्वहरू पनि कस्तो छन् भनेदेखि एउटा पर्वको मूल मर्म हुन्छ नि, जस्तो शास्त्रले निर्देशन गरेको कुरो, आफूले व्रत बस्ने एउटा अनुष्ठान गर्ने तरिकाहरू भयो, अनि त्यसपछि आएर हामीले अवलम्बन गर्नुपर्ने, पाठ गर्नुपर्ने ग्रन्थहरू भयो, त्यो चिजहरू चाहिँ गौण रूपमा छन्। त्यो चिजपट्टि हामीले त्यति ध्यान दिएका हुँदैनौँ। त्यसपछि अर्को चाहिँ नि कस्तो भइदियो भनेदेखि त्योसँग जोडिएको मनोरञ्जन पक्ष, हाम्रो पर्वमा सबैमा मनोरञ्जन जोडिएको, दसैँसँग पनि जोडिएको छ। चङ्गा उडाउने, पिङ खेल्ने, लङ्गुर बोजा खेल्ने, गर खेल्ने भनेको यो मनोरञ्जनको पक्ष हो। तर कस्तो भइदियो भने पछिल्लो समयमा मनोरञ्जन चाहिँ नि बढी हाबी भएर गयो, त्यो प्रबल भएर गयो। त्यसपछि अर्को चाहिँ कस्तो भइदियो भनेदेखि विकृतिहरू, देखासेखी बढी गर्ने, धेरै कुराहरूको प्रदर्शन गर्ने, लुगा गहनाको प्रदर्शन गर्ने अथवा दक्षिणाको प्रदर्शन गर्ने, भइ नभइकन ऋण लिएर विभिन्न कार्यहरू गर्ने, त्यो चाहिँ यसको विकृति हो। यो पछिल्लो समय बढ्दै गएको। पहिला यस्तो विधि थिएन र धेरै परिवारमा घरको एउटा मुलीसँग मात्रै टिका लाउने चलन थियो। हाम्रो नेवार समुदायमा पनि त्यो चलन थियो, अरूहरूमा पनि। एउटा घरको परिवारमा 20-25 सदस्य छन् भने त्यो घरको जो मुली हो, त्यो मुलीको हातबाट मात्रै अरूले टिका लाउँथे। तर अहिले बिस्तारै कस्तो चलन भने त्यसको राम्रो पक्ष पनि छ, त्यो एक अर्काले सम्मान गर्ने। अनि त्यो सबै जोडिँदा चाहिँ कस्तो हुँदो रहेछ भने त्यसको प्रबल पक्ष सँगसँगै यसका विकृतिहरू चाहिँ बढी मौलाएर गइराखेको छन्। अहिले पछिल्लो समय चाहिँ हामीले मान्नुपर्ने चिज, गर्नुपर्ने चिजहरू छैनन्। जस्तो पीठहरूमा जाने, मन्दिरहरूमा जाने, हामी यो पर्वले पनि ध्यान योग नै बढी सिकाएको छ कि योग र ध्यान गरेर हामीमा भएको ऊर्जालाई उजागर गर्ने हो हामीले हैन। तर हामी ध्यान पनि गर्दैनौँ, योग पनि गर्दैनौँ हैन, अरू देवीसँग सम्बन्धित पाठहरू पनि गर्दैनौँ। र हाम्रा विभिन्न जुन शास्त्रहरू छन् त्यो शास्त्रले के भनेको छ त, एउटा स्त्री शक्तिलाई कसरी सम्मान गर्ने, त्यो स्त्री शक्तिलाई मानेर एउटा महाकाली, महालक्ष्मी, महासरस्वती भनेर जुन घडामा आह्वान गरिन्छ घटस्थापना गर्दाखेरि, त्यहाँ 7वटा नदीहरूलाई, समुद्रहरूलाई, बादलहरूलाई सबै चिज आह्वान गरेको कस्तो भने त्यसद्वारा मलाई शक्ति देऊ भनेको हो कि त्यो। त्यस्तो गर्ने चिजप्रति चाहिँ हामीले त्यो चाहिँ नि त्यो कुरालाई चाहिँ त्यति मतलब राख्दैनौँ, वास्ता गर्दैनौँ हैन। तर अरू चिजहरू मात्रै हामी राम्रो लगाउने। त्यसपछि अब आफ्नो गच्छे अनुसार ठिक छ, मान्छेले रमाइलो पनि गर्नुपर्छ, राम्रो पनि लाउनुपर्छ, मिठो पनि खानुपर्छ, सबै चिज गर्नुपर्छ। तर यहाँ कस्तो भइदियो भनेदेखि त्यो चिज चाहिँ नि गच्छे अनुसार नभएर मान्छेले अलिकति देखासेखी गर्ने त्यो खालको चाहिँ भइरहेको देखिन्छ। मकै र जौ भिजाएर राखिएका पहेँला जमरा र राता अक्षताले ठुला बडाले आफूभन्दा सानालाई शुभ आशीर्वाद दिई टीका लगाई मनाउने दसैँ पर्वलाई हामीहरूले पनि फजुल खर्च कम गर्दै मनाउने बानीको विकास गर्न जरुरी छ। नत्र पैसा नहुनेहरूका लागि दसैँ नहुनेका लागि दशा बन्न सक्छ। दर्शक वृन्द, आजको मिसन न्यूजमा दसैँ पर्वको महत्त्वको विषयवस्तु प्रस्तुत गर्यौं। अर्को श्रृङ्खला, अर्को विषयवस्तु सहित आउने नै छौं।
हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108086 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.emountaintv.com युट्युब च्यानल माउन्टेन टिभी एचडी मा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडी को मिसन न्यूजबाट बिदा दिनुस्। नमस्कार।